दर्शकवृन्द नमस्कार। कान्तिपुर निर्वाचन विशेषमा स्वागत छ। म अनिता शाह। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सकिएको भोलिपल्ट करिब 30 निर्वाचन क्षेत्रमा मतगणना सुरु भएको छ। अरू स्थानमा पनि धमाधम मतगणनाको तयारी भइरहेको छ। चुनावको नतिजा आउने क्रम पनि सुरु भएको छ। मुस्ताङबाट नेपाली कांग्रेसले एक स्थान जितेको छ। मतगणना भइरहेको 43 निर्वाचन क्षेत्रमध्ये अहिलेसम्म नेपाली कांग्रेसले 16 स्थानमा अग्रता लिएको छ। नेकपा एमाले 15 स्थानमा अगाडि छ। राष्ट्रिय स्वतन्त्र पार्टी 5, राप्रपा 3, नागरिक उन्मुक्ति पार्टी 2 र अन्यले 2 स्थानमा अग्रता लिएका छन्। यो संख्या निरन्तर फेरबदल भइरहेको छ। अहिलेसम्म माओवादी केन्द्र र एकीकृत समाजवादीले कुनै पनि क्षेत्रमा अग्रता लिन सकेको छैन। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायत 5 दलले गठबन्धन बनाएर चुनाव लडेका छन्। नेकपा एमाले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी र राप्रपा नेपालसँग तालमेल गरेको छ। तर दलहरूले गठबन्धन बनाए पनि मतगणनाको प्रारम्भिक स्थिति हेर्दा मतदाताले नयाँ परिवर्तन खोजेको संकेत देखिएको छ। निर्वाचन आयोगका अनुसार यस पटक 61% मत खसेको छ। यो तथ्याङ्कबाट राजनीतिक दलहरू र आम निर्वाचनप्रति मतदाताको रुचि घट्दै गएको संकेत देखिन्छ। नयाँ राजनीतिक शक्ति सन्तुलन कस्तो भन्ला त्यो त निर्वाचनको अन्तिम परिणाम आएपछि भन्न सकिएला। तर आज दिउँसोसम्मको मतगणनाको स्थिति हेर्दा प्रश्न उब्जिएका छन्। यो निर्वाचनले दिएको खास राजनीतिक एवं समाजशास्त्रीय सन्देश चाहिँ के हो? मतदानमा नागरिकको उत्साहजनक सहभागिता किन देखिएन? पुराना एवं स्थापित पार्टीले गठबन्धन बनाउँदा पनि मतदाताको आकर्षण किन बढेन? अब नेपाली राजनीतिको परिदृश्य कस्तो बन्ला? यिनै प्रश्नमाथि विमर्श गर्न आज हामीले निम्त्याएका छौँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं मानवशास्त्री डम्बर चेम्जोङ र राजनीतिक विश्लेषक तथा लेखक उज्जवल प्रसाई। यहाँहरू दुवैलाई कान्तिपुर निर्वाचन विशेषमा स्वागत छ। धन्यवाद। अब हामीले अहिले मतगणना जारी छ। हामीले अहिलेसम्मको मतगणना अनुसारको अघि चर्चा पनि गऱ्यौँ। अहिलेसम्म हेर्दाखेरि अब यो पुराना दलहरूलाई अहिलेको नयाँ उम्मेदवारहरूले चुनौती दिएको पाइएको छ। उज्जवलजीसँग पहिला जान चाहन्छु म। उज्जवलजी, राजनीतिक अर्थबाट यसलाई कसरी हेर्न सकिन्छ? कसरी हेर्ने? अब अहिले नै सबै परिणाम नआएकोले अलि हतार हुनसक्छ विश्लेषण गर्नलाई। तथापि सङ्केतहरू छन् प्रशस्त, जस्तो नयाँ उम्मेदवारहरू र हत्तपत्त पार्टी गठन गरेर नयाँ पार्टी बनाएर इलेक्सनमा गएका साथीहरू पनि उहाँहरूले पाएको मत समानुपातिकको यसो एक्जिट पोलहरूबाट आएको र अहिलेसम्म आइरहेको मतको परिणाम हेर्दा पनि के लाग्छ भने पुराना मौजुदा ठुला दलहरूलाई राम्रैसँग चुनौती दिन सक्ने गरी नयाँ अनुहारहरू, नयाँ खालको पार्टी, नयाँ खालको फर्मेसन्सहरू अगाडि आएका छन्। अब यसरी हेर्दा के देखिन्छ भने एउटा त अब मान्छेले मत हाल्न जानेको सङ्ख्या पनि कम छ पहिलाभन्दा। त्यो खास गरी सहरहरूमा त्यस्तो भएको होला जस्तो लाग्छ। गाउँको तुलनामा सहरमा मान्छेहरू कम मत हाल्न गएको र मेरो अन्दाज के छ भने पछिल्लो पुस्ताको मान्छेहरू अझै कम मत हाल्न गएको, किनभने धेरै आकर्षित नभएको भन्ने देखिन्छ। यो 2-3वटा फ्याक्टरलाई राखेर हेऱ्यो भने मौजुदा ठुला दलहरू जो अहिले पनि डिसाइसिभ हुन्छन्, भोलि पनि अब संसद बनिसक्दा मेरो अन्दाज के छ भने नेपाली कांग्रेस, एमाले, माओवादी लगायतका पुराना पार्टीहरू नै फेरि निर्णायक बन्ने छन्। तर ती निर्णायक बन्दै गर्दा उनीहरूका लागि प्रशस्त प्रश्नहरू सतहमा आएका छन्। उनीहरूका लागि रिथिङ्क गर्नुपर्ने आफ्नो सङ्गठन सञ्चालन गर्ने ढङ्ग, आफ्नो एजेन्डा सेट गर्ने तरिका, आफ्नो पार्टी सञ्चालन गर्ने तौर तरिका र पार्टीभित्र लिडरसिप ग्रुम गर्ने तौर तरिकामा प्रशस्त रिथिङ्क गर्नुपर्ने गरी प्रश्नहरू सतहमा आएका छन् जस्तो लाग्छ। डम्बर सर, अब समाजशास्त्रीय अर्थ के? मलाई कस्तो लाग्छ भने हाम्रो निर्वाचन प्रक्रियामा अथवा यो नेपाली राजनीतिमा अहिले नेपाली राजनीतिको निर्वाचन प्रक्रियामा स्वतन्त्र भन्ने नयाँ अवधारणा र अभ्यासले प्रवेश पायो। अनि मैले विचार गरिरहेको थिएँ यो स्वतन्त्र क्यान्डिडेट अथवा स्वतन्त्र मतदाता, यो इन्डिपेन्डेन्ट भोटर्स र इन्डिपेन्डेन्ट क्यान्डिडेट भन्ने कन्सेप्ट र अभ्यास चाहिँ युएस पोलिटिक्समा एकदम छ। युएसको राजनीतिमा करिब 35देखि 40% मतदाताहरू पार्टिसनमा होइन, उनीहरू दलीय लाइनमा होइन, स्वतन्त्र भएर बस्छन्। अनि निर्वाचनको बेलामा चाहिँ त्यो मध्येबाट भनौँ न खास नीतिहरू डेमोक्रेट्सहरूको, रिपब्लिकनहरूको भनौँ न बन्दुक सम्बन्धी नीति, अर्थनीतिहरू, कर सम्बन्धी के छ, विदेश नीति के छ, अनि स्वास्थ्य सम्बन्धी, अनि भनौँ न महिलाको प्रजनन अधिकार सम्बन्धी
के नीतिहरू ल्याउँछ त्यो स्पेसिफिक नीतिहरूमा आधारित भएर त्यो इन्डिपेन्डेन्ट स्वतन्त्र मतदाताहरू चाहिँ वास्तवमा स्विङ गर्छ। अनि यो स्विङ गर्ने परिपाटी पनि त्यहाँ कस्तो छ भने करिब 38%, 37% मध्ये 6-7% चाहिँ त्यत्तिकै एकदम बस्छन्, इन्डिपेन्डेन्टहरूलाई भोट दिन्छन्। अरूमा अलिकति बढी जस्तो चाहिँ डेमोक्रेट्सतिर स्विङ गर्छ, अलिकति कम जस्तो चाहिँ रिपब्लिकनतिर स्विङ गर्छ भोटिङ प्याटर्नहरू हेर्दाखेरि। त्यसैले इन्डिपेन्डेन्टहरू जता स्विङ गर्छ उनीहरूले जित्छ भन्ने चलन त्यहाँनिर छ। त्यो स्विङ हाम्रोमा चाहिँ त्यो स्विङ जुन यहाँले भन्नुभयो त्यो स्विङ चाहिँ किन घोषणापत्रमा राजनीतिक त्यो दलहरूले विशेष कार्यक्रममा आधारित भएर जस्तो अहिले हिजोस्तिको भनौँ यहाँको चुनाव छ, मैले अमेरिकाको बढी कुरा गरेँ, माफ गर्नु होला। हिजोस्तिको यो मिड टर्ममा अहिले रिपब्लिकनहरूले एकदम नराम्रोसँगले डेमोक्रेट्सहरूलाई पछार्छ भन्ने थियो। तर रिपब्लिकनहरूले कतिपय उहरूमा अस्ति यो एबोर्सन सम्बन्धी एन्टी एबोर्सन लहरू कतिपय स्टेटहरूमा लागू गर्न खोजेको कारणले गर्दाखेरि इन्डिपेन्डेन्ट भोटर्सहरू चाहिँ वास्तवमा डेमोक्रेट्सतिर स्विङ गरेर रिपब्लिकनले भनेको जति जितेन। अहिले सिनेटमा डेमोक्रेट्सकै आफ्नो बहुमत जस्तो आयो भनेपछि हाम्रोमा चाहिँ कस्तो भयो भने त्यतिकै आउट अफ ब्लू कहीँबाट पनि नभइकन म चाहिँ स्वतन्त्र उड्छु भनेर आउँदाखेरि हाम्रा मतदाताहरू स्वतन्त्र छैन। वास्तवमा केही न केही म नेपाली काङ्ग्रेस हुँ भन्छ, म एमाले हुँ भन्छ, म माओवादी हुँ भन्छ, म राप्रपा हुँ भन्छ। मोस्टली हाम्रोमा चाहिँ इन्डिपेन्डेन्ट भोटर्सहरू तपाईँले पाउनुहुन्न त्यसरी स्विङ भोटहरू। तर अब त्यो सिर्जना हुँदै गयो र स्थानीय निर्वाचनमा त्यो कुरो स्पष्ट केही ठाउँहरूमा भनौँ न कैलालीमा, धरानमा अनि काठमाडौँमा र अरू निकै ठाउँहरूमा पनि एउटा उल्लेख्य सङ्ख्यामा त्यो देखायो। अब त्यसले चाहिँ हाम्रो अनि अहिले त झनै स्पष्ट रूपमा एक भोट घन्टीलाई एक भोट आन्टीलाई भनेर पनि त्यस्तो नारा गरेर पनि आए हैन भइराख्या। अब त्यही अनुसारको परिणामहरू आइराख्या देख्दाखेरि यो इन्डिपेन्डेन्ट भोटर्स र इन्डिपेन्डेन्ट क्यान्डिडेट्स भन्ने कन्सेप्टलाई अब हाम्रो राजनीतिभित्र कसरी यो प्रवेश भयो र अलिकति यो विश्लेषणका यसका पृष्ठभूमिहरू के हुन् भनेर हेर्नुपर्ने चाहिँ जस्तो देखिन्छ। तर यो अहिलेलाई मैले चाहिँ एक वाक्यमा के भन्छु भने यो क्षणिक प्रतिक्रिया स्वरूप मात्रै आइरहेछ। त्यो भोटरहरूले आफ्नो पार्टी एफिलिएसन छोडेको छैन। त्यसो हुँदा त्यो सुनसरीमा एउटा गीत थियो, उता यो सुन्ने गीत होइन हेर्ने गीत, बाउले बिहे गर्दैनन् पोहोर पनि भत्काइदिन्छु बाख्राको खोर पनि भने जस्तो आफ्नै बाउले बनाएको बाख्रा खोर भत्काउने काम अहिले भइरहेछ। तर यो कुनै एउटा संस्थागत भोटिङ प्याटर्न हो जस्तो मलाई लाग्दैन। उज्जवलजी अब म यहाँसँग आउँछु। यो जुन जसरी अब आज निर्वाचन आयोगले 61% भोट मात्र खसेको भनेर जनाएको छ, यो भोट खस्नु स्वाभाविक मानिन्छ कि अस्वाभाविक हो? होइन, एकदमै ठुलो आत्तिहाल्नुपर्ने आँकडा त यो ऊ त होइन। जस्तो अरू बेला पनि 70%, 71%, 64, 65 हुँदै आएको हो। तर यही क्रमले घट्दै गयो भने र यसलाई यो एउटा सङ्केत हो भने जस्तो यसले चाहिँ आगामी दिनको भोटिङ प्याटर्न, आगामी दिनको भोट मत खसाल्न जाने मान्छेहरूको सङ्ख्यालाई यसले केही न केही इङ्गित गर्दैछ यदि भने हामीले सोच्नुपर्ने चाहिँ हो। जस्तो आज 61 भयो, अर्को चुनावमा 55 होला या 58 होला, त्यसै गरी क्रमशः घट्दै गयो भने यो होल प्रोसेसबाट, यो प्रक्रियाबाट मान्छेहरू उदासीन भएको, यो प्रक्रियाप्रति मान्छेहरूको विश्वास कम हुँदै गएको भन्ने देखिन्छ। चुनाव जस्तो लोकतन्त्रका लागि अत्यन्त महत्त्वपूर्ण, लोकतन्त्रलाई उन्नत बनाउने र लोकतन्त्रलाई फैल्याउने एउटा कडीमाथि नै अविश्वास सुरु हुनु भनेको अहिलेको सिस्टमभित्र रहेर चाहिँ हाम्रो लागि त्यो सङ्कट हो। अब योभन्दा अर्को फरक सिस्टम केही सोचियो भने त त्यो अर्को परिस्थिति भयो। तर यही परिस्थितिमा यो जुन संविधान हामीले लिएर आएका छौँ, जति दुःख गरेर यहाँसम्म पुगेका छौँ र यसप्रति नै मान्छेहरूको विश्वसनीयता, मान्छेहरूको विश्वास कम हुँदै जानु भनेको हाम्रो पोलिटिकल फर्मेसन्सहरू, हाम्रा मौजुदा राजनीतिक दलहरू, राजनीतिक नेतृत्व र समाज हाँक्छौँ भनेर नेतृत्व लिएर बसेका विभिन्न संस्थाका मान्छेहरूप्रति पनि अविश्वास बढ्दै गएको भन्ने देखिन्छ। त्यसकारणले यसलाई अलि सिरियसली लिनुपर्छ जस्तो लाग्छ मलाई। अब काठमाडौँ जस्तो क्षेत्रमा पनि जम्मा 50% मत मात्र खसेको छ, यसले के सङ्केत गर्छ? खास गरी सहरमा मान्छेहरूको उदासीनता बढ्न थालेको छ। जस्तो मलाई लाग्छ अहिलेको चुनावको एउटा ठुलो लेसन के होला भने फेडरल पार्लियामेन्टको इलेक्सन, सङ्घीय संसदको चुनाव चाहिँ स्थानीय सरकारको चुनावभन्दा कसरी भिन्न?
सङ्घीय संसद र स्थानीय सरकारको चुनावभन्दा प्रदेशको चुनाव कसरी भिन्न, प्रदेशका क्यान्डिडेट्सहरूले के भिन्न कुरा गरे सङ्घीय संसदको क्यान्डिडेट भन्दा, सङ्घीय संसदको क्यान्डिडेट भन्दा हिजोका स्थानीय सरकारका क्यान्डिडेटले के भिन्न कुरा गरे भनेर हेर्नुभयो भने केही पनि भिन्नता देखिँदैन। एउटा भिन्नता त्यहाँ केही देखिँदैन। अर्को रोचक कुरा के देखिन्छ भने कुनै पनि पार्टीहरू बिचमा एजेन्डाको कुरामा पनि भिन्नता देखिन्न। जस्तो काङ्ग्रेसको एजेन्डा के आधारमा अरू कम्युनिस्ट भन्नेका पार्टीभन्दा भिन्न, या कम्युनिस्ट भन्नेका पार्टीहरूको या गठबन्धनको अर्को पार्टीभन्दा के एजेन्डा भिन्न भनेर हेऱ्यो भने र उनीहरूको घोषणापत्र पनि राम्रोसँग हेऱ्यो भने त्यो घोषणापत्रमा पनि धेरै ठुलो तात्विक भिन्नता देखिँदैन। के एजेन्डा के हो त, मुद्दा के हो त, कुन लमा, जस्तो भनौँ न हाम्रो अघिल्तिर नागरिकता ऐन थियो, यस्तो पेचिलो ऐन थियो, यसमा हामीले यसमा भएका डिबेटहरू हेऱ्यौँ भने नेपाली समाज लगभग ध्रुवीकृत भएको स्थिति थियो। त्यो ध्रुवीकरणलाई हाम्रो राजनीतिक दलको कुन एजेन्डामा रिफ्लेक्ट गर्न सक्नुहुन्छ तपाईँ भनेर हेऱ्यो भने त कहीँ पनि देखिँदैन। त्यस्तै स्वास्थ्यमा के, शिक्षामा के, ठोस कार्यक्रमहरू के, जस्तो स्वास्थ्यमा के गर्ने, हामी पेन्डेमिक गुजारेर आयौँ, हामीले अब अगाडि कसरी बढ्ने, शिक्षामा हामीले युनिभर्सिटीको प्रोफेसर यहीँ हुनुहुन्छ, युनिभर्सिटीका असाध्यै धेरै समस्याहरू छन्, उच्च शिक्षाका स्कुलका शिक्षाका असाध्यै धेरै समस्या छन्, यसको हामी अर्को लेभलमा हामी कसरी पुग्छौँ, अब 5 वर्ष पछाडि हाम्रो उच्च शिक्षा कस्तो हुन्छ, कसले भिजनसहित कुरा गरेको छ र। यदि तपाईँसँग भिजन छैन, तपाईँसँग स्पष्ट एजेन्डा छैन, तपाईँले फेडरल पार्लिमेन्टेरियनकै हिसाबले स्थानीय सरकारको प्रतिनिधिभन्दा भिन्न कुरा गर्न सक्नुहुन्न भने के आधारले मान्छे आकर्षित भएर केन्द्रसम्म गएर भोट हाल्छ। त्यसकारणले सहरमा जहाँ यस्तो कुराको अब अघि सरले युएसको इक्जाम्पल दिनुभयो, त्यहाँ अबर्सन भन्ने एजेन्डा आउँछ नि त, त्यहाँ हेल्थ इन्सुरेन्स भन्ने एजेन्डा आउँछ नि त। हेल्थ इन्सुरेन्सको एजेन्डाले समाज ध्रुवीकृत गर्छ र मान्छेले एकतिर भोट हाल्छ होइन, अथवा अर्कोतिर भोट हाल्छ। राजनीति ध्रुवीकृत हुन्छ। यहाँ चाहिँ कुन एजेन्डाले मान्छेलाई ध्रुवीकृत गर्ने त, कुन एजेन्डाले मान्छेलाई मेरो चोइस चाहिँ यो हो भन्ने त यसपालि भन्दा त्यस्तो स्पष्ट केही पनि कसैको पनि नदेखिएको कारणले मान्छेहरूमा त्यो आकर्षण कम भएको जस्तो लाग्छ मलाई। अब डम्बर सर, यो मानवशास्त्रीय ढङ्गबाट चाहिँ किन यो काठमाडौँ जस्तो क्षेत्रमै 50% मत मात्र खस्नुको पछाडि के छ रिजन? अब यसको एकदम तत्काल परिस्थितिको कारण चाहिँ हेर्दाखेरि गठबन्धन हो। तपाईँ जो पुस्तौँदेखि नेपाली काङ्ग्रेसमा हुनुहुन्छ उदाहरण त अहिले गठबन्धनमा माओवादीलाई भोट हाल्न जाँदैन। अब हाम्रो जनरल अन्डरस्ट्यान्डिङ के हो भने काङ्ग्रेस त्यसै पनि अल्छी हुन्छ भन्छ होइन। अनि अर्को कुरो के हो भने अहिलेको भोटिङ प्याटर्नमा सबैभन्दा स्विङ गर्नेहरू भनेको युवाहरू छ, भनौँ न 20 देखि 40। अहिले नयाँ भोटरहरू जो छ, हाम्रोमा डेटाहरू पनि राख्ने चलन छैन, नयाँ भोटर कति थपियो, अहिले प्रवेश गरेकाहरू। अनि अघि उज्जवलजीले निकाल्नु भएको एकदमै सान्दर्भिक कुरा, राजनीतिक दल नेपालमा वास्तवमा अहिले सङ्घीय लोकतान्त्रिक प्रणाली चाहिँ संस्थागत रूपमा विकसित हुँदै जानुपर्ने हो, तर पथभ्रष्ट भएर एकदम यो अधोगतिमा गइराखेको छ। यसको पृष्ठभूमि के होला? मैले हेर्दाखेरि चाहिँ म चाहिँ अन्तरिम संविधानतिरबाट नै यो सुरु भयो भनेर भन्छु। एक, अन्तरिम संविधानमा नै एउटा कुरा के त्यहाँ प्रश्न पारे भने हामी अब नेपालको राजनीतिक कोर्सलाई, बाटोलाई सहमतिका आधारमा अगाडि बढाउने भनेर भन्यो। त्यो डेमोक्रेटिक प्रिन्सिपलभन्दा फरक कुरा हो सहमतिमा अगाडि जाने कुरा। अनि अहिले हामीले निर्वाचन संविधान लेखिसकेर निर्वाचन गरिसकेपछिका सरकार निर्माण हुँदाखेरि पनि यहाँ त्यो सहमतिको सन्दर्भ विकसित भएर आएर भागबन्डाको कुरा भयो। अब अघि उज्जवलजीले त्रिभुवन विश्वविद्यालयको कुरा, अहिले कुन संस्था छैन जुन संस्थामा चाहिँ हरेक पार्टीको भागबन्डा नलागोस्। कुनै पनि पार्टीले निर्वाचनमा बहुमत प्राप्त गर्छ भने राज्य सत्ता सञ्चालन उसको जिम्माको कुरा हो। तर यहाँ त के छ, तपाईँले उदाहरणकै रूपमा हेर्नुभयो भने संवैधानिक परिषद बन्ने छ। त्यो संवैधानिक परिषदमा को सदस्य हुन्छ? प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको अध्यक्ष होइन, प्रधानमन्त्री, विपक्षी दलको प्रमुख आएपछि जसले त्यो नियुक्ति प्रक्रियामा सही गर्छन् सबैको भाग चाहिएर न्यायाधीश नियुक्ति त्यसरी बाँच्छ। हरेक कुरा एउटा त्रिभुवन विश्वविद्यालयका त्यहाँ कार्यकारीमा 3तिर नियुक्ति गर्नुपर्ने 3टा अनिवार्य सही गर्नेहरूको चाहियो। त्यसो भने त्यो 3टाले पुगेन भने अर्को चाहिँ यस्तो खालको भागबन्डावादी प्रवृत्ति भनेको अनडेमोक्रेटिक प्रवृत्ति हो।
अब एउटा कुरा त यसले गर्यो, अनि अहिले गठबन्धनमा समस्या गरेर वास्तवमा भोट दिन जानमा मान्छेलाई इच्छा भएन, एउटा कुरा त। अर्को कुरा, राजनीतिक दलहरूले अहिले उज्जवलजीले भन्नुभयो जस्तै के छ त एजेन्डा छैन। प्र्याग्मेटिक लेभलमा, व्यावहारिक तहमा राजनीतिक दलहरूले यस्तो कार्यक्रमहरू यस्तो ल्याउनु पऱ्यो। अहिले युवालाई सबैभन्दा बढी आकर्षित गर्ने, नेपालको युवा सङ्ख्यामा सबैभन्दा बढी अहिले के छ त विदेश जान खोज्ने छ। विदेश जान खोज्नेले सबैभन्दा पहिला 16 वर्ष पुग्ने बित्तिकै नागरिकताको प्रमाणपत्र, ऊ ड्राइभिङ सिक्न थाल्छ, 18-19 वर्षमा ड्राइभिङ लाइसेन्स होला, त्यसपछि उसले पासपोर्ट बनाउँछ, नेसनल आइडेन्टिफिकेसन नम्बर लिनुपर्छ भन्छ। उसलाई बालिग भो भनेर परिचय गर्ने कुरा र ऊ विदेश जान पाउने कुरा र ऊ विदेशमा पढ्न जान अथवा काम गर्न जान पाउने जो प्रक्रिया छ, यो प्रक्रिया बापतको उसले प्रमाणपत्र लिने कुरालाई हेर्नुहोस् त। अनि राजनीतिक दलले चाहिँ के एजेन्डामा लेख्छ भने नि उसको घोषणापत्रमा, म वर्षको 200 गिगाबाइट चाहिँ इन्टरनेट फ्रीमा दिन्छु। त संसारमा कहीँबाट फ्रीमा आउँछ? अनि त चाहिँ आउँदैन नि त। अनि म चाहिँ बिजुली 50 के युनिट चाहिँ महिनाको 50 बिजुली फ्रीमा हुन्छ? होइन। तिमीलाई चाहिने प्रमाणपत्र म 3 दिनभित्रमा एभाइलेबल गराइदिन्छु, लाइन लाग्नु नपरिकन। निर्वाचन आइतबार थियो, शनिबार छुट्टी, म शुक्रबार परराष्ट्रको त्यो कन्सुलर सेक्सनमा गएको थिएँ। त्यहाँ भिड 3-4 हजारकै छ के। अहिले यो बेला उनीहरू त भोट दिन जानुपर्ने गाउँमा। अनि अहिले युवाहरूलाई तान्न सकिने भनेकै तपाईँहरूलाई चाहिने कुराहरू, तपाईँहरूलाई, किनभने सरकार भनेको त सेवा प्रदायक संस्था हो नि त, सेवा प्रदायक संस्था हो। सेवा प्रदायसँग सर्भिस डेलिभरीसँग सम्बन्धित कुराहरू राख्दैन, होइन? मान्छे गएको छ विदेश, बिजुली दिन्छु यहाँ फ्रीमा भन्छ, विदेशबाट फेसबुकमा रिचार्ज गर्ने पैसा विदेशबाटै आउँछ, होइन? अनि भोट चाहिँ यसमा हाल्नु है भनेर मोबाइल पनि पठाइदिन्छ, अनि पैसा पनि खर्च पनि पठाइदिन्छ। अनि आफू जाँदाको जो आफूले प्रमाणपत्रहरू लिँदाको सारा यो कुरा लिँदाको झन्झट त थाहा छ नि त उहाँहरूलाई। अब उज्जवल सर, अब जुन यो गठबन्धन गरिएको छ, सत्ता गठबन्धन अथवा राजनीतिक दलले गठबन्धन गरेको छ, यो गठबन्धनले मात्र भोट बढ्दैन भन्ने सङ्केत पनि आयो, होइन? अब के साँच्चै यो निष्कर्ष निकाल्न सकिन्छ हामीले गठबन्धन गरेर मात्र तपाईँको भोट आउँदैन? जसरी अब स्वतन्त्र पार्टीले आफ्नो मत अहिले यो निष्कर्ष हेर्नुसम्म चाहिँ पछिल्लो मतगणना भइराख्दाखेरि स्वतन्त्र पार्टी जुन लेभलमा आएको छ, के साँच्चीकै यो गठबन्धनले मात्र भोट बढ्दैन भन्न सकिन्छ? निष्कर्ष के निकाल्न सकिन्छ? मलाई चाहिँ कस्तो लाग्छ भने गठबन्धन भनौँ या तालमेल भनौँ, जे भनौँ, त्यसको केही बेसिक कन्भिक्सन्सहरू हुनुपर्छ क्या। तपाईँले गठबन्धन गर्न मिल्छ। अघि सरले अलिकति सङ्केत गर्नुभयो, यो कन्सेन्ससको कुरा एकदम धेरै आयो, सहमति होइन, प्रतिस्पर्धा गर न यदि डेमोक्रेसी हो भने भन्ने सरको कुरा हो। त्यो सही कुरा हो। तर त्यस बिचमा पनि केही स्पिरिट मिल्ने मान्छेहरूसँग बेसिक कन्भिक्सन्सहरूमा एकै ठाउँ आउन सकिन्छ भने कुनै कुनै मामलामा, कुनै कुनै क्वेसन्सहरूमा कहिलेकाहीँ गठबन्धन तालमेल हुन सक्छ। त्यो अस्वाभाविक कुरा होइन। जस्तो अलायन्सेसहरू इन्डियामा पनि भएको हामीले देख्यौँ। अलायन्सेस तोड्ने हुने यो चलिरहेको छ। यो डेमोक्रेसीमा, यो खालको इलेक्ट्रल सिस्टममा त्यो केही हदसम्म स्वाभाविक पनि होला। तर त्यसको केही बेसिक एजेन्डा त चाहिन्छ, बेसिक कन्भिक्सन त चाहिन्छ। जस्तो तालमेल गर्दा, अहिले गठबन्धन गर्दा भनौँ न, माओवादी या अरू जुन पार्टीहरू गठबन्धनमा आए त्यसको बेसिक कन्भिक्सन के थियो त्यो त्यति पनि उहाँहरूले राम्रोसँग स्पष्ट बताउन सक्नु भएन क्या। जस्तो उहाँले भन्न सक्नुहुन्थ्यो नि त, हामी संसदलाई संसद जस्तो बनाउन आएको होइन, पार्लियामेन्टले चाहिँ पार्लियामेन्ट जस्तो फङ्सन गर्नु पर्यो। पार्लियामेन्टका 2-3वटा काम छन्। एउटा काम त एक्जिक्युटिभलाई चेक गर्ने हो, भनेको जसको कार्यकारी अधिकार लिएर जो बसेको हुन्छ। हाम्रो त प्रधानमन्त्री सिस्टम, प्रधानमन्त्रीले धेरै हिसाबमा रुल गर्छ। प्रधानमन्त्रीले केही कुरामा एक्सेसेस गर्न खोज्यो, केही कुरामा बढ्ता गर्न खोज्यो भने त्यसलाई चेक गर्ने ठाउँ पार्लियामेन्ट हो। पार्लियामेन्ट आफैमा एउटा आइडियोलोजिकल डिबेट गर्ने ठाउँ पनि हो। पार्लियामेन्टमा कार्यक्रममा, नीतिमा, लमा, विभिन्न कुरामा आफ्ना ठाउँहरूबाट त्यसमा पोजिसन्सहरू राखेर जनताको कुरा त्यहाँ भन्ने, त्यहाँ डिबेट गरेर केही कुरा सुल्झाउने ठाउँ पनि हो त्यो। त्यहाँ कमिटिजहरू हुन्छन्, त्यो कमिटिजले कसरी कतिको फङ्सन गर्छ, कति राम्रोसँग हेर्छ, यी सबै कुरामा हामी साँच्चै पार्लियामेन्ट जस्तो बनाउँछौँ भनेर एउटा बेसिक कार्यक्रमसम्म लिएर गएको भए हुन्थ्यो। त्यसो गर्दा के हुन्थ्यो, केपी ओलीले गरेको हिजो जुन अनकन्स्टिट्युसनल मुभ थियो मेरो नजरमा पनि,
त्यसलाई पनि च्यालेन्ज गर्न सकिन्थ्यो तर उहाँहरूको त्यति पनि बेसिक कन्भिक्सन देखिँदैन भनेको उहाँहरूले विशद विमर्श त्यसमा पनि गर्नुभएको देखिँदैन मात्रै गठबन्धन केमा गर्नुभयो भन्दा आफू कहाँ सुरक्षित कहाँ चुनावमा जाँदाखेरि कोसँग तालमेल गर्यो भने आफ्नो स्थान सुरक्षित हुन्छ भनेर नेतृत्वमा रहेका मान्छेहरूको स्वार्थलाई सबभन्दा प्राथमिक बनाएर यो गठबन्धन गरियो त्यसकारणले गठबन्धन त्यसरी गरेको गठबन्धनको त्यो खास कुरा जनताले थाहा पाए जनता बेकुब त हुँदैन नागरिक बेकुब त छैन सूचना छ नागरिकले छान विचार गर्न सक्छ विश्लेषण गर्न सक्छ उसले विश्लेषण गरेर हेर्दा के देख्यो भने यो गठबन्धन किन भइरहेको छ भन्दा यहाँ बेसिक कन्भिक्सन छैन यहाँ डेमोक्रेसीको पार्लियामेन्टलाई पार्लियामेन्ट बनाउने जस्तो कुराको या अरू कुनै कार्यक्रमको जस्तो अघि सरले इक्जाम्पल दिनुभयो जस्तो हामी डेलिभरीमा यसरी चुस्तता ल्याउँछौँ भन्नेसम्म पनि कार्यक्रमिक तपाईँको कुनै छलफल देखिँदैन जस्तो गठबन्धनको त एउटा संयुक्त एउटा घोषणापत्र पनि हुन सक्थ्यो होला नि क्लियरली स्टेट गरेको राम्रोसँग स्पष्ट कार्यक्रमहरू बताएको यो कुरा 5 वर्षमा हामी अचिभ गर्छौँ भनेर हामी एकै ठाउँ उभिन्छौँ 5 वर्ष हामी यसरी डिस्कसन डिबेट गर्छौँ 5 वर्ष हामी यो ल पोलिसीमा काम गर्छौँ भनेर स्पष्ट भन्न सकिन्थ्यो होला नि तर त्यो त केही पनि भएन नि किनभने उहाँहरूले हाँपझाँप गरेर हतार उहाँहरूको आफ्नो ठाउँ सुरक्षित गर्ने र कसरी तिकडम गरेर अलिअलि पोजिसन बनाउन सकिन्छ भन्ने बाहेक त्योभन्दा ठुलो भिजन चिन्तन राखेर गठबन्धन गरिएन त्यसकारणले गठबन्धन सही या बेठिक ठिक या बेठिक भन्ने निष्कर्षमा पुग्दा हामीले के सोच्नुपर्छ भने यस्तो छली कुरा गरेर गरिएको गठबन्धन चाहिँ काम लाग्दो रहेछ र मान्छेले त्यसको खासियत थाहा पाउँदा रहेछन् र अन्ततः दण्डित पनि गर्दा रहेछन् भन्ने कुरा यसले लगभग प्रमाणित गर्छ यसमा अलिकति थपौँ यसैमा अब अन्य कुराहरूको अतिरिक्त नेपाली राजनीति भनेको संरचनाको कुरा हो विचारको कुरा हो विचार भनेको संरचना हो वास्तवमा नेपाली राजनीति यो पहिला पनि यस्तो धेर थोर थियो तर खास गरेर गणतन्त्रमा प्रवेश गरिसकेपछि चाहिँ एकदम व्यक्ति हावी हुँदै गयो र व्यक्ति केन्द्रित हुँदै भयो अघि व्यक्तिगत स्वार्थको कुरा बार उज्जवल सरले निकाल्नु भयो त्यो संरचनाभन्दा व्यक्ति ठुलो र संरचनाभित्रको अलिकति कमजोरी र त्यसभित्र भएको छिद्रहरूमा व्यक्ति प्रवेश गरेर समस्त पार्टी संरचनालाई नै आफ्नो स्वार्थमा हिँडाउने प्रवृत्ति बढ्यो त्यसो हुँदाखेरि तपाईँ हामीले देख्यौँ म प्रधानमन्त्री हुन पाउनुपर्छ अहिले पनि चुनावको नारा तपाईँ देख्नुहुन्छ देशले मलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको छ भन्छ त्यहाँ राजनीतिक एजेन्डाको कुरा उसको पोलिटिकल पार्टीको अब मूल मुद्दाहरू के छ योसँग सम्बन्ध छैन भनिसकेपछि त्यहाँबाट पनि हाम्रो राजनीतिक बाटो चाहिँ डिरेल हुँदै गयो अब डिरेल भइसकेपछि आफ्नो कार्यकर्ताहरूमा आएको वितृष्णाको परिणाम हो जस्तो लाग्छ अहिले मलाई तर यो वितृष्णा फेरि पनि संस्थागत चाहिँ होइन वैचारिक आधारमा टेकिएको होइन यो एउटा सबक सिकाउने हिसाबमा अर्कोतिर भोटिङ भइरहेछ भोट स्विङ गरिरहेको छ एउटा युवा जमातको बनाउन एउटा खालको कनेक्सन त अहिले त बाहिर छ नि नेपाली अर्थतन्त्रले यहाँका सत्ताले यहाँको सरकारले हामी जतिसुकै खाना लाउन दिएका छौँ भने पनि हाम्रो श्वास प्रश्वास प्रणाली चलिराखेको कुरा त रेमिटेन्सले छ जसले रेमिट गर्छ हैन जसले रेमिट गर्छ उसले त केही अर्थमा यो भोटिङ प्याटर्नलाई चेन्ज गरिराखेको छ उहिलेको जस्तो चुनावको दिन काठमाडौँबाट गाउँमा फर्केर गएर 2-3 दिन यताउता गरेर भन्ने छैन अहिले त 60 लाख मान्छे त विदेशमा छ 60 लाख मान्छे विदेशमा छ भनेको कम्तीमा 50औं लाख घरको मान्छेहरू अहिले विदेशमा छ भनेपछि अब यो कुरा चाहिँ कुनै पनि राजनीतिक दलहरूले बुझिराखेको छैन र त अघि उज्जवल सरले भन्नुभयो जस्तो बुझिराखेको छैन अथवा बुझ पचाइरहेछन् के आफैलाई फर्केर कसरी हेर्ने बुझ पचाउँछ व्यक्ति स्वार्थलाई हावी बनाउने हो भने नभए समग्रमा कुरा गर्ने र संरचनागत तहमा कुरा गर्ने हो भने वास्तवमा बुझ पचाएर धर छैन सर अब यो चुनावबाट प्राप्त जनादेशको आधारमा चाहिँ कस्तो खालको राजनीति कता जाला त्यो डमसरले भनिदिनु होला हैन अब पनि पहिलाको भन्दा भद्रगोल हुने भयो पहिलाको भन्दा भद्रगोल हुन्छ हामीले अब स्टेटमेन्ट पनि सुनिहाल्यौँ अहिले जतातिर भोट स्विङ गरिरहेछ त्यस पार्टीका सभापतिले अहिले भन्नुभयो हामीलाई अघि मात्रै मैले सुन्दै थिएँ हामीलाई नजरअन्दाज गरेर र हामीलाई बाहक राखेर चाहिँ अब सरकार त्यति सजिलै चल्नेवाला छैन
भनिरहनु भएको छ। अब कसो गर्ने, उहाँसँग पनि एजेन्डा त छैन। भनौँ न अहिले स्पष्टै भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने खुलो हगि। अब कुन मकसदमा त्यो नामहरू राखिएको छ? राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त कुनै वैचारिक आधार त मैले त देख्दिनँ। सुशासन भन्छ होइन, सुशासन भन्छ। अब के हो सुशासनका त्यसका इन्ग्रिडियन्ट्सहरू के हुन्, कसो गर्ने हो, त्यो पनि छैन। फेरि सुशासन दिन्छु, संसदमा जाने भनेको सुशासनका निमित्त मैले नीति निर्माण गर्छु भन्ने हो होइन। शासन सञ्चालनका निमित्त जुन नियमहरू बनाउनुपर्छ, जुन ऐनहरू बनाउनुपर्छ, जुन संविधानलाई जसरी हामीले चाहिँ नि एमेन्डमेन्ट गर्नुपर्छ त्यतातिर जान्छु भन्ने हो। बाटो पो दिन्छु भन्छ होइन, छिट्टै नागरिकता दिन्छु भन्छ। यहाँ दिने त ब्युरोक्रेसी हो। सो टु सम एक्सटेन्ट मलाई अहिले समस्या कस्तो लाग्छ भने नि, कुनै दलले स्पष्ट बहुमत ल्यायो भने पनि मैले भन्ने गरेको छु, नेपालमा राजनीतिक रूपान्तरण हुनुपर्ने हदसम्म भइसक्यो। तर त्यो राजनीतिक रूपान्तरणलाई र संविधानले सुनिश्चित गरेको कुराहरूलाई कार्यान्वयन गर्ने निकाय चाहिँ के हो त भन्दाखेरि ब्युरोक्रेसी हो, कार्यपालिका हो। हामी सरापिरहेछौँ डेमोक्रेसीलाई, समस्या छ नेपालको ब्युरोक्रेसीमा। अब ब्युरोक्रेसी चाहिँ जङ्गबहादुर राणाको कुमारी चोक अड्डा कालिन्छ हेर्नुहोस्। ब्युरोक्रेसीको साथीहरूलाई मन दुख्ला, रिटायर भएपछि अब म कुन आयोगमा जाने हगि, अनि कहाँको राजदूत हुने, त्यो सबै पृष्ठभूमि हगि। पूर्व प्रधानमन्त्रीज्यूहरू कतिपय त एकदमै सार्प आफ्नो पार्टीभित्र चलखेल गर्नमा, अरू पार्टीहरूसँग ल्याउनमा सार्प हुनुहुन्थ्यो कि एकदम सबलाई ढलाउन सुताउन सक्ने क्षमता भएकाहरू अब सचिव मुख्य सचिवहरूले सुताइदिएर लास्टमा यस्तो भयो। त्यसैले हामीले इन्टरोगेट गर्ने चाहिँ अहिले ब्युरोक्रेसीमा पनि हो है समस्या चाहिँ। त्यो स्पष्ट बहुमतको सरकार आयो भने पनि यो समस्या समाधान हुनेवाला छैन। किन? त्यो कार्यान्वयन गर्ने ऊ भनेको चाहिँ ब्युरोक्रेसी हो। नेपालको ब्युरोक्रेसी भनेको जहिले पनि दैलो थुन्ने, काम नगर्ने र खर्च नगरिकन प्रगति खोज्ने खालको छ क्या। उज्जवल सर, अब म तपाईँकोमा आउँछु। अब जसरी यो निर्वाचनबाट प्राप्त जनादेशका आधारमा अब के मतदाताहरू सन्तुष्ट हुन्छन् त? सरकार गठनदेखि लिएर अब जसले जितेर आउनुहुन्छ उम्मेदवारहरू, सन्तुष्ट हुने ठाउँ छ मतदाताहरू? अहिले डम्बर सरले अलिकति सङ्केत गर्नुभयो। मलाई पनि के लाग्छ भने यो दुई तिनवटा फ्याक्टर छ। एउटा त डिसाइसिभ फेरि पनि पुराना पार्टीहरू र त्यो पार्टीको नेतृत्व नै हुन्छन् संसदभित्र। अहिले अन्तिम परिणाम आउँदासम्म हामी त्यही स्थितिमा पुग्छौँ जस्तो मलाई लाग्छ। अहिले च्यालेन्ज गरेर आउने साथीहरू जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी नामै लिएर भनौँ, तर पार्टी त अरू पनि छन्। जस्तो सीके राउतको पार्टी छ, यो अब राष्ट्रिय स्वतन्त्र पार्टी छ र अलि स्वतन्त्र ढङ्गले आफ्नो हिसाबले चुनाव लडेर केही जितेर आउनुहुने सांसदहरू पनि हुनुहुनेछ। त्यो सबैको गठजोडले के देखाउँछ परिदृश्य भन्दा डिसाइसिभ पुराना पार्टी हुने र उहाँहरूलाई च्यालेन्ज गर्ने, उहाँहरूलाई के कुरामा च्यालेन्ज गर्ने भन्दा सुशासनकै भनौँ या कुनै लको कुरा गरौँ, पोलिसीको कुरा गरौँ, यो स्थितिमा च्यालेन्ज गर्ने हदमा, वैचारिक रूपमा, कार्यक्रमिक रूपमा, नीतिको कुरामा च्यालेन्ज गर्ने हदमा चाहिँ नयाँ पार्टीहरू आएका होइनन्। यो प्रतिक्रियाको मत हो बेसिकल्ली। पुराना मौजुदा पार्टीहरूको काम गर्ने ढङ्गप्रतिको उदासीनताले त्यो प्रतिक्रिया स्वरूप आएको मत हो। त्यो तिमीहरूले काम गर्ने ढङ्ग भएन भन्ने कुरा चाहिँ यहाँबाट त्यो स्टेटमेन्ट त बन्यो इलेक्सनमा, तर अब के त भन्ने कुरा चाहिँ कोहीसँग पनि क्ल्यारिटी छैन। र जसले यो पार्टी हतपत गठन गरेर आउने, भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी कसरी बन्दै थियो, हामी त काठमाडौँमा बसेर नजिकबाट हेर्दै थियौँ होइन, कस्ता मान्छे कसरी तानियो, स्वतन्त्र रूपमा आफै अगाडि बढेका साथीहरूलाई कसरी पार्टीमा आऊ भनियो र अन्तिम बेलामा एकदम हतपत्त। त्यो त हामी एउटा सामान्य कार्यक्रम गऱ्यौँ भने पनि त्योभन्दा राम्रो तयारी गर्छौँ। जस्तो म आफै केही इभेन्टहरू अर्गनाइज गर्छु, एज एन इभेन्ट अर्गनाइजर सोच्यो भने त्यो कार्यक्रम तयारी गर्न जति समय लाग्छ, जति मेहनत गर्नुपर्छ, त्योभन्दा कम मेहनतमा यो पार्टी गठन भयो। त्यस कारणले अघि डम्बर सरले भन्नुभयो जस्तो आइडियोलोजिकल क्ल्यारिटी चाहिन्छ क्या। यो पोस्ट आइडियोलोजिकल फेज के यो जार्गनहरू जति पनि प्रयोग गर्न सकिन्छ, तर बेसिक कन्भिक्सन त चाहियो नि। अहिले स्वतन्त्रका नाममा चुनाव जितेर आउने साथीहरू, आजको चुनाव मात्रै होइन, हिजो स्थानीय चुनाव जितेर आउनेहरूमध्ये पनि केहीलाई सोध्नुहोस् त तपाईँ गणतन्त्रको पक्षधर हो कि होइन भन्दा उहाँले कुरा चुकाउनुहुन्छ। स्पष्ट छ, म गणतान्त्रिक संविधान अन्तर्गत निर्वाचित भएको मान्छे हुँ, त्यसकारणले गणतन्त्र मेरो बेसिक कन्भिक्सन हो भनेर एक लाइन एक स्टेटमेन्ट भन्न नसक्ने
त्यति कन्भिक्सन टेबलमा राख्न नसक्ने मान्छेहरूले भोलि क्रुसियल टाइममा क्रिटिकल पोइन्टहरूमा कस्तो डिसिजन लिनु होला? प्रदेशमा मात्रै नहालेको स्थिति छ। हो, अहिले जस्तो भनौँ न, अहिले हाम्रो सिस्टम त प्रदेशसहितको सिस्टम हो, सङ्घीयता हो। यो सङ्घीयतालाई मजबुत बनाउँदा अहिलेको संविधान सफल हुन्छ। यो सङ्घीयतालाई मजबुत बनाउँदा हामीले लिएर आएको प्रणाली सफल हुन्छ र त्यसले राम्रोसँग डेलिभर गर्छ। तर यही प्रदेशमाथि प्रहार हुने, यही सङ्घीयतामाथि प्रहार हुने र अहिलेका संविधानका आधारभूत तपाईँका उपलब्धिहरूमा प्रहार गर्ने, मत जाहेर गर्ने, प्रहार गर्ने इन्टेन्सन राख्ने, फेरि अर्को डिसअनेस्टी कहाँ देखिन्छ भने कम्तीमा त्यसो भनेरै घोषणापत्रमा लेखेर र त्यसो भनेरै जनतालाई कन्भिन्स गरेर राजनीति गरेर आएको भए, हिजोदेखिको त्यो एफोर्ट लगाएर, हिजोदेखि त्यो कन्भिक्सनमा बसेर मान्छेलाई कन्भिन्स गरेर, जनतालाई कन्भिन्स गरेर उहाँहरूलाई कन्सोलिडेट गरेको भए पनि उहाँहरूबाट केही आशा गर्न सकिन्थ्यो होला। त्यो उहाँहरूले गर्ने कामप्रति मेरो असहमति होला, तथापि उहाँहरू अनेस्ट हुनुहुन्छ भन्न सकिन्थ्यो होला। यसरी नयाँ स्वतन्त्रका नाममा नयाँ पार्टी, नयाँ अनुहार भनेर आउने मान्छेमा डिसअनेस्टीको कुरा त अहिलेदेखि देख्न थालियो। त्यसकारणले म आफै यो अहिलेको चुनावको परिणामलाई कसरी हेर्छु भने पुराना पार्टीहरूप्रतिको फटिक, थकान हो आम मान्छेको, त्यो प्रतिक्रिया स्वरूप यो मत दिएका हुन्। तर अहिले नयाँ गर्छु भनेर आउने साथीहरूप्रति विश्वस्त र उहाँहरूले आएर ठुलो च्यालेन्ज गरेर यो सिस्टममा ठुलो फेरबदल ल्याउनु होला भन्ने मलाई पटक्कै विश्वास छैन। अब जुन जसरी नयाँ पार्टीहरू आइरहेको छ होइन, उनीहरूले त खालि प्रतिनिधि सभामा त उम्मेदवारी बढी दिएको छ, किन प्रदेश सभालाई चाहिँ उनीहरूले त्यति धेरै चासोको साथ लिए? प्रदेश सभा त उनीहरूको रडारमै भएन। प्रदेश सभालाई त उहाँहरूले यसै पनि मौजुदा त्यो चाहिँ खासमा स्पेस कसले बनाइदियो त्यसो भन्दा यो जसले म सङ्घीयता मान्छु भनेर आउने पार्टीहरूले त्यो सङ्घीयतालाई राम्रोसँग बोकेनन्। उनीहरूको पनि यो गतिलो एजेन्डा बनेन। यो सङ्घीयतालाई संस्थागत गरौँ भनेर एमाले, माओवादी, काङ्ग्रेसले जुन हाँकका साथ, जुन चुनौतीका साथ भन्न पर्थ्यो र जसरी काम गर्न पर्थ्यो त्यसमा उहाँहरू चुक्नु भयो, बार चुक्नु भयो। त्यो चुकेपछि त्यहाँ एउटा स्पेस बन्यो र त्यो स्पेसलाई क्यापिटलाइज गर्दै केही साथीहरू आउनुभयो र उहाँहरूले सङ्घीयताको विरोध गरेर, र त्यसमा पनि अलिकति विनम्र हुन सकिन्थ्यो होला। ल, प्रदेशमा हामीलाई उम्मेदवार दिने समय भएन, मान्छे भएन, खासमा कुरा त्यो हो। तर उहाँहरूले डिसअनेस्टी कहाँ देखाउनुहुन्छ? उहाँहरूले अविनम्रता, त्यो कुनै पनि विनम्रताको एलिमेन्ट पनि कहाँ देखाउनुहुन्न भने उहाँहरूले ब्यालट लिने बेलामै, त्यो पेपर लिने बेलामै उहाँहरूले प्रदेशको पेपर लिन्न भन्नुभयो। त्यो जेस्चर के हो? त्यो जेस्चर, त्यसको मिनिङ के हो? त्यसमा ठुलो प्रश्न उठाउन सकिन्छ, त्यसमाथि ठुलो सन्देह गर्न सकिन्छ। र त्यो सन्देहले नै के भन्न लगाउँछ हामीलाई भने म जस्तो एनालिस्टलाई कहाँ पुर्याउँछ भन्दा त्यो उहाँहरूको डिसअनेस्टी हो। त्यसरी आजकै दिनदेखि डिसअनेस्टी देखाउने साथीहरूले संसदमै नपुगिकन त्यसरी डिसअनेस्ट हुने साथीहरूले भोलि संसदमा पुगेर पावर हातमा बोकेर क्रिटिकल पोइन्टहरूमा कसरी डिसिजन गर्नु होला? यो खालि पपुलिजमको, पपुल्यारिटीको कुरा मात्रै होइन नि त, यो त यहाँ त कन्भिक्सनको कुरा हो होइन? त्यो कन्भिक्सन उहाँहरूमा देखिएन। यसमा एउटा थपिदिउँ अनिताजी, यो हामी एउटा राजनीतिक बाटोमा छौँ र राजनीतिकरणको प्रक्रियामा छौँ। अनि यो राजनीतिकरणको प्रक्रियाले यो सङ्घीय लोकतान्त्रिक पद्धति र नेपालको जुन सङ्घीय व्यवस्था छ, तीन तहको, तीन चक्कामा गुड्ने, त्यसलाई राजनीतिक बाटोमा अगाडि बढाउनु पर्ने स्थितिमा यो मूल राजनीतिक दलहरूको अकर्मण्यता र उनीहरू आफैभित्रको त्यो अन्तर्ध्वंसीय कार्यकलापहरूले, त्यो एउटा पार्टी फुटेर तीनटा हुने कुराहरू, अनि आपसी त्यो मतभेद र आपसी स्वार्थलाई, व्यक्तिगत स्वार्थलाई पुरा गर्ने प्रवृत्तिबाट अगाडि बढ्ने कुराहरूले, अनि भाग आफूलाई नपुगेका आधारमा झगडा गर्ने कुराहरूले विरक्तिएर आफ्नै मतदाताहरूले यस्तो अहिले छनौट गर्यो कि त्यो छनौटको प्रक्रियालाई हामीले चाहिँ डिपोलिटिसाइजेसन भन्छौँ अङ्ग्रेजीमा, अराजनीतिकरण। यो राजनीतिक बाटो नै होइन वास्तवमा, यो चाहिँ अराजनीतिकरणको बाटो हो। र यो चाहिँ पथभ्रष्ट हुँदै मुख्य दलहरू मात्रै होइन कि भोटरहरू पनि आफ्नो जिम्मेवारीबाट नेपालको सङ्घीय राजनीतिलाई कसरी अगाडि बढाउने भन्ने कुरामा योगदान गर्नुपर्नेमा यसलाई अघि मैले त्यो एउटा हेर्ने गीतको भनेको जस्तो भत्काउने प्रक्रियामा गइरहेछ। किनभने यो कुनै पनि विचारविहीन एउटा मोमेन्टस, एउटा क्षणिक आवेगका आधारमा पार्टी निर्माण भएको छ नि त। जब काठमाडौँ र धरानमा स्वतन्त्रहरूले राम्रो मार्जिनमा जितेपछि अब स्वतन्त्रहरूको दिन आयो भनेर जसरी एउटाले टोलमा मोमो पसल खोलेपछि नाफा कमाउन थाल्छ,
अर्कोले पनि मोमो पसल खोल्न तुरुन्तै सुरु गरेको स्थिति जस्तो मात्रै राजनीतिलाई त्यो लेभलमा झारेर त नभनौँ, तर यो अराजनीतिकरणको प्रक्रियाभित्र हामी पस्यौँ। यसले हाम्रो राजनीतिक व्यवस्थालाई संस्थागत गर्न मद्दत गर्दैन। तर यो मलाई लाग्छ जो मतदाताहरू स्विङ गरिराखेका छ उहाँहरू कुनै न कुनै रूपमा आफ्नो पहिलाको पार्टिसन एफिलिएसनमै नै आफ्नो दलसँग नै सम्बद्ध हुनुहुन्छ। यो एउटा सबक सिकाउने हिसाबमा मात्रै गइरहेछ जस्तो लाग्छ। यो फेरि यो कोर्स फर्केर आउँछ, 1-2 चुनावको कुरा हो। अब यो जुन जितेर आएको शक्तिहरू हुन्छ नि, अब जुन स्वतन्त्रबाट अथवा स्वतन्त्र पार्टीबाट अथवा स्वतन्त्र व्यक्तिहरू हुन्छ, उनीहरूले के आफ्नो संसदमा आफ्नो स्थान पक्कड जमाउन सक्छ? जस्तै परिवर्तनका लागि भनेर जसरी आम मतदाताहरूले उनीहरूलाई भोट हालेका छन्, ठुला दलहरूलाई के साँच्चैकै चुनौती दिन्छन् कि के छ? धेरै जसोको, सबैको म भन्दिनँ, सबैको मलाई थाहा नहुन पनि सक्छ, तर धेरै जसोको मनमा सर्भिस डेलिभरी छ हैन। सर्भिस डेलिभर गर्न उहाँहरू फेडरल पार्लियामेन्टको मेम्बर बन्नुभएको छ क्या, त्यो विरोधाभास त्यहीँ देखिन्छ। सर्भिस डेलिभर गर्न मन हुने साथीहरूले स्थानीय सरकारमा जानुपर्थ्यो, जसरी हर्क साम्पाङ जानुभयो, बालेन जानुभयो, उहाँहरूले सर्भिस डेलिभरीको सोचेर जानुभएको थियो, केही कोसिसहरू गर्नुभएको होला, त्यसमा फ्लजहरू धेरै होलान्, तथापि उहाँहरूको मनमा जे थियो त्यो गर्न स्पेस छ। तर फेडरल पार्लियामेन्टेरियन सङ्घीय संसदको भूमिका सोझै सर्भिस डेलिभरीको कुरा होइन, त्यो नीतिको, कानुनको, त्यो राष्ट्रिय सङ्कल्पहरूको र राष्ट्रिय स्तरमा राजनीतिलाई कहाँ पुर्याउने, हाम्रो समाजलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा दखल गर्नलाई उहाँहरू जानुभएको हो खासमा हैन। त्यो हाम्रो प्रावधानले, हाम्रो संविधानको मर्मले त्यो भन्छ, तर त्यो मर्मलाई उहाँहरूले आत्मसात गरेर उहाँहरू त्यहाँ पुग्नु भएको छैन। त्यसकारणले मैले अघि पनि भने उहाँहरू मौजुदा पार्टीहरूका लागि, मौजुदा पार्टीको नेतृत्वका लागि सबलतम चुनौतीका रूपमा त्यहाँ प्रस्तुत हुन सक्नुहुन्छ भन्ने कुरामा काफी सन्देह छ। यद्यपि मेरो अहिलेको सन्देहभन्दा विपरीत, हामीले अहिले सरले मैले अहिले सङ्केत गरेको भन्दा विपरीत उहाँहरूले आफ्नो सबल प्रस्तुति त्यहाँ गर्नुभएछ भने त्यो हेरौँला, त्यो राम्रो पनि हुनेछ। तर आजकै दिनमा उहाँहरूका विभिन्न एक्टिभिटिजहरू, उहाँहरूले अहिले सङ्केतका रूपमा देखाउनु भएको उहाँहरूका जेस्चर्सहरू हेर्दा त्यसरी हामी विश्वस्त हुन सक्ने ठाउँमा छैनौँ। तर यसो भन्दै गर्दा यहाँ एउटा स्पेस चाहिँ के क्रिएट भयो त? त्यसो भए उहाँहरूले के गर्न सक्नुहुन्छ त भन्दा उहाँहरूको उपस्थिति मात्रैले पनि, उहाँहरू त्यहाँ संसदमा सांसदको रूपमा जाँदै गर्दा 8, 10, 15, 20 कति मान्छे हुनुहुन्छ, उहाँहरू त्यहाँ पुग्दै गर्दा समानुपातिक तर्फबाट पनि केही मान्छेहरू आउनु होला, उहाँहरूको एउटा जमात त्यहाँ जाँदै गर्दा उहाँहरूको अनुहारले मात्रै पनि, उहाँहरूको प्रेजेन्सले मात्रै पनि मौजुदा ठुला दलहरूका नेतृत्वलाई हामीले सोच्नुपर्ने दिन आयो है। अब हामीले सच्चिनुपर्छ है। अब हामीले आफ्नो सङ्गठन सञ्चालन गर्ने तौर तरिकामा, आफ्नो नेतृत्वमा हामीले रिभिजिट गरेर रिथिङ्क गर्नुपर्ने बेला चाहिँ यो हो है। यसो भएन भने हामी पनि भड्कालामा जाकिन्छौँ र सिस्टम पनि धरापमा जान सक्छ भन्ने चेत चाहिँ उहाँहरूलाई आउन सक्छ। त्यो अनुहारले, त्यो प्रेजेन्सले, उहाँहरूको प्रस्तुतिहरूले समग्रले उहाँहरूलाई सच्याउने एउटा स्पेस चाहिँ दिन सक्छ। सर, अब हजुरले पहिले नै अगाडि नै भन्नुभएको थियो विश्लेषण गर्न अलिकति हतार होला भनेर, तर त्यही पनि अब कस्तो खालको सरकार बन्ला? होइन, सरकार चाहिँ अहिले नै ठ्याक्कै भन्न सकिन्न, अलिकता रिजल्ट अलि धेरै नै आउनुपर्छ। अब यसो अहिले अन्दाज गर्दा के हुन्छ भने डिसाइसिभ फोर्सेसहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी र अहिलेको राष्ट्रिय जनता पार्टी लगायतका केही मान्छेहरूको त्यहाँ अलिकता प्रभाव हुने भएको भएर यो त अब एक हिसाबले भन्नु भने त्रिशङ्कु टाइपको संसद नै बन्छ। त्यसकारणले सरकार बन्दाखेरि त्यहाँ एलायन्सेसहरू हुनैपर्छ। अब अहिलेकै गठबन्धन रहन्छ रहँदैन, भोलि अर्को त्यहाँ इक्वेसन बन्छ कि बन्ने सम्भावना छ कि? अब ठुला नेताहरूको केही सङ्केतहरू हेर्दाखेरि, केपी ओलीको स्टेटमेन्ट हेऱ्यो भने, अरूको स्टेटमेन्टहरू हेऱ्यो भने अलिअलि शङ्का कहाँ गर्न सकिन्छ भन्दा इक्वेसन भोलि चेन्ज पनि हुनसक्छ भन्न सकिन्छ। तथापि एउटा कुरा चाहिँ सर्टेन के छ भने सरकार एकमना या यस्तो केही बन्दैन, त्यो एलायन्स नै हुन्छ र कसले लिड गर्छ, कसको लिडरसिपमा सरकार बन्छ भन्ने कुरा चाहिँ केही दिन पर्खिनुपर्छ। थपौँ एउटा, अब यो मलाई कस्तो लाग्छ भने फेरि अलिकति पुरानोमा जान्छु, नेकपाको झन्नै 2/3 बहुमत आयो, ठुलो बहुमत आयो। आएपछि अब 2-3 निर्वाचन त खाइयो। यो 50 वर्ष सकियो भने त समाजवादमै छिरिन्छ भन्ने गफ गर्ने साथीहरू नै पछि त्यो आफ्नै सरकार होइन कसरी ढाल्ने भन्नेतिर पनि खुब लागे है। अहिले पनि तपाईँले प्रमुख नेपाली काङ्ग्रेसको सभापतिको अथवा अनि नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेडको तपाईँले सुन्नुभयो भने यो 15-20 वर्ष जानुपर्छ भनिरहनु भएको छ। अब 15-20 दिन पनि जाला जस्तो छैन। एउटा कुरा चाहिँ के निश्चित भयो भने नि
गठबन्धनबाट निर्वाचनमा सँगै गएर तालमेल गरेर यो गठबन्धन गरेर भागबन्डा गरेर गएर सरकार गठन गर्छु भन्ने त आउने सम्भावना एकदम कम भइगयो एउटा कुरा। अनि जसलाई धुलिसात गर्छु भनेर गठबन्धन बनेको त्यो धुलिसात नहुने भयो। त्यसैले त्यो मिट्टीमा मिलाउँछु भनेर भनेका पार्टी पनि अहिले सँगसँगै काङ्ग्रेस बराबर आइराखेको जस्तो देखिन्छ अहिलेको प्रारम्भिक उहरूमा हैन। अनि उनीहरूलाई अहिले समस्या कहाँ हुने भयो भने उनीहरूको समानुपातिको भोट चाहिँ स्विङ गरेर अर्को पार्टीतिर नयाँ पार्टीतिर गइराखेको छ। त्यसो हुँदा अब गठबन्धन भन्ने कुराको समीकरण नै सरकार निर्माण हुँदाखेरि चाहिँ परिवर्तन होला भन्ने लाग्छ। किनभने यो गठबन्धनको बहुमत पुग्नेवाला 138 पुग्ने जस्तो सम्भावना देखिन्न। त्यो देखिन्न। पुग्यो भने पनि अब 2-4वटा किनबेच हुने हाम्रोमा चलन छँदैछ हैन, अर्कोले किनिदिन्छ के गर्छ। अनि त्यसैले गर्दाखेरि त्रिसङ्घको संसद कन्फर्म भयो। अब यो भित्र सरकार चाहिँ यस्तै खालको भागबन्डामा आधारित सरकार बन्ने भयो। हाम्रो नियति अबको 5 वर्ष जस्ता तस्तै हुन्छ फेरि। हस्, धन्यवाद सर यहाँको टाइमको लागि। डम्बर सरलाई पनि उज्जवल सरलाई पनि थ्याङ्क यू भेरी मच। कान्तिपुर निर्वाचन विशेष जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।